धन्यवाद श्यामजी बहुत राम्रो विषयमा हामी छलफल प्रारम्भ गर्दैछौँ छलफल त मलाई लाग्छ हामी अगाडिदेखि नै छौँ तर एउटा व्यवस्थित छलफलमा मात्रै प्रवेश नगरेको हो कि जस्तो लाग्दछ यो विषय बेला बेलामा त हामीले हेर्दै गयौँ भने दुई तिनवटा प्रश्न उठिरहेका थिए लोकतन्त्र त भन्यो यो लोकतन्त्र हो कि चुनावी तन्त्र होइन घन्न थाले कसैले अब त अझ राम्रो एप्रोप्रिएट शब्दमा आइपुगेको दलतन्त्र तपाईँसँग यो यो फिक्स गर्दाखेरि मलाई तपाईँले भन्दाखेरि पनि हामीहरू केही कुराहरू भए अहिले तपाईँले त्यसलाई अरू प्रष्ट पार्नुभयो वास्तवमा यो एउटा अप्नाउन खोजेको जुन चाहिँ विधि छ त्यो पनि निकै एउटा अर्थपूर्ण हुन सक्दछ किन यो आज छलफल गरेर सकिने विषय जस्तो लाग्दैन यसको यात्रा अलिकति लामै होला अलिकति हामीलाई चिन्तनतिर पनि यसले घचेट्नु पर्दछ मलाई एउटा कार्यक्रममा एउटा टिभी प्रोग्राममा सोधिएको थियो कि अहिले कुन फिलोसफीले गाइड गर्छ भनेर यो कोभिड आइसकेपछि धेरै किसिमको अलिअलि चिन्तनहरू केही आयो मैले पनि अलि एक दुईवटा त्यसमा यो पोस्ट कोभिड चाहिँ थर्ड कता जाँदैछ भनेर अलिकति यसो दिमाग खेलाउन खोजेँ तर के, के लाग्नु होइन यो कोभिड जति कम हुँदै सकिँदैन फेरि मार्केटले लिइहाल्छ यो यो पोस्ट कोभिड कुनै थर्ड आउँछ जस्तो मलाई लागेन हेर्नुहोस् तर एउटा मलाई के लाग्दछ भन्दाखेरि बिसौँ यो एक्काइसौँ शताब्दी प्रवेश गरेपछि हामी फिलोसफीको क्राइसिसमै छौँ ग्लोबल्ली यो क्राइसिसै छ जस्तो लाग्दछ हामी अहिले सजिलोसित भन्दछौँ यो के अरे पोस्ट मोडर्निजम भनेर अब साहित्यका मानिसहरूले यसलाई बढी प्रयोग गर्नुहुन्छ यो कुनै यो कुनै सोसियल दर्शन हो कि होइन होइन अब जो जता फर्के पनि हुने खालको दर्शन हो कि जस्तो पनि लाग्छ कि पोस्ट मोर्डनिजिमको कुरा गर्दाखेरि अगाडिको जस्तो मोडर्न भन्दाखेरि त्यसका सर्टेन ट्रेन्ड छन् तपाईँ त्यसको फर्मेट छ तपाईँ कहाँसम्म जान सक्नुहुन्छ कहाँ पुग्दाखेरि मोडर्न हुन्छ कहाँ पुग्दाखेरि मोडर्न हुँदैन भने त्यसका केही आडिस्ट्रिक्टहरू छन् पोस्ट मोडर्निजमको छ कि छैन थाहा छैन त्यो हिसाबले अलिकति हामी विषयमा अलि चिन्तन अहिले गहिरो चिन्तनको पनि खाँचो छ जस्तो लाग्दछ यो एउटा प्रारम्भ मात्रै भन्ठान्छु म यसलाई यतिमै हामी धेरै कुरा गर्न सक्दैनौँ एउटा दुइटा म अलिकति केही कुराबाट सुरु गर्छु यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि जरुरी पर्छ कि जस्तो लाग्दछ कहिले कहीँ अब यो पार्टी बिना चल्छै चल्दैन त डेमोक्रेसी चल्छै चल्दैन पोलिटिक्स नै चल्छ चल्दैन होइन तर अहिलेसम्मको अभ्यासले के देख्यो भने पार्टी बिना पोलिटिक्स नै चल्दैन डेमोक्रेसी त कुरै छोडिदिउँ पोलिटिक्स पनि चल्दो रहेनछ दुइटा तपाईँले लिन सक्नुहुन्छ अब यो सेनाबाट जब मिलिट्री कु हुन्छ आर्मीले टेक ओभर गर्छ उसले आफूलाई सिभिलियनमा कन्भर्ट गर्नुपर्दाखेरि पनि पार्टी नै चाहिँ रहेछ चा। तपाईँको यता अयुब खाँले पनि त्यही गर्यो उसले पनि यता याऊ रहमानको त पार्टी नै भन पुल प्ले उसमै गयो किनभने सधैँभरि त्यो अब जब त्यो सेनाको कोट फुकालेर त्यो पदमा निरन्तरता दिनु पर्यो उसलाई एउटा केही ठाउँ चाहिँ रहेछ अब यहाँ चाहिँ नि पञ्चायतको बेलामा त्यो चाहिएन त्यो राजाको कारणले गर्दाखेरि राजाको अगाडि त्यो एउटा एउटा सनातनदेखिको एउटा ट्रेडिसनल उसमा उसको अर्डर पुग्ने भयो उसलाई पार्टीको ऊ चाहिएन भन्ने अर्को एउटा थट त्यतिखेर अलिकति आएको थियो हामी कहिलेकाहीँ पञ्चायतको ऊ गर्दाखेरि पञ्चायतले कहाँ कहाँबाट लियो त पञ्चायत भन्ने चिज कहाँबाट आयो भन्ने कुरा गर्दाखेरि सन्दर्भ आउँदैछ इन्डियामा जस्तो इन्डिपेन्डेन्स पछि कङ्ग्रेस विघटन गर्दै गर हुन्छ भनेर महात्मा गान्धी भने किन होला त्यो भनेको पछि जयप्रकाश नारायणले यो पार्टीलेस डेमोक्रेसीको पार्टीलेस डेमोक्रेसीको अलिकति केही थ्योरिटिकल कुराहरू ऊ गरेँ त्यो हेर्न त मैले पाएको छैन अरूले गरेको इन्टरप्रिटेसन सुनिन्छ होइन तर त्यो त्यसको रियल डकुमेन्टले चाहिँ नि हेर्न पाएको छैन जेपीकै आफ्नै डकुमेन्ट चाहिँ नि त्यही कुरा यहाँ अलिकति पञ्चायतले पनि त्यो बराबरी केही पञ्चायत त्यो पञ्चायतमा लागेको काङ्ग्रेसबाट पञ्चायतमा लागेकाहरूले सुरुमा त्यसलाई पनि अलिकति प्लिट गर्न खोजे जस्तो यो विश्ववन्त थापाहरूले तर यी सबैले के देखाउँछ भने पार्टी बिना सम्भव छैन तपाईँ वान पार्टीमा जानुहोस् कि मल्टी पार्टीमा जानुहोस् कि अहिलेको जान। पोलिटिक्स पार्टी, पार्टी बिना ड्राइभ गर्न सकिँदैन पार्टी एउटा ठुलो प्लेटफर्म हो एउटा ठुलो भेहिकल हो भन्ने एउटा मान्यता छ अब डेमोक्रेसीलाई त यो कुरै छैन मैले यहाँ अहिले कुरा गर्न लागेको एउटा ग्राउन्ड चाहिँ के छ भन्दाखेरि त्यो ओपन सोसाइटी र डेमोक्रेसी र ओपन सोसाइटीको कन्ट्याक्टमा मैले पार्टीको कुरा त्यो सन्दर्भमा लिनेछु यो भन्ने बित्तिकै हामीसँग केही केही सैद्धान्तिक आधारहरू हुन्छ होला ओपन सोसाइटीमा तपाईँ विश्वास गर्नुहुन्छ मल्टिपल थट आउँछ मल्टिपल थट आउनुको मतलब मल्टिपार्टी अटोमेटिक जेनेरेट हुन्छ त्यसैले हामी एउटा सिङ्गल भनौँ न उसको पोइन्टेड चाहिँ आइडियोलोजी अथवा चाहिँ सिङ्गल पोइन्टेड अर्गनाइजेसनको बेस गरेर छलफल मैले चाहिँ त्योबाट सुरु गर्न सकिरहेको छैन त्यो मेरो लागि त्यो एउटा भनौँ न प्लेइङ फिल्ड पार्टीको गर्ने बित्तिकै त्यो ओपन सोसाइटी हो त्यो डेमोक्रेसी हो ओपन सोसाइटीको कन्टेक्स्टमा हामीले जसरी डेमोक्रेसीलाई बुझ्छौँ त्यो आधारमा पार्टीको कुरा मैले अलिकति हालिन खोजेको हो अर्को कुरा तपाईँको यो के पनि हो भन्दाखेरि अब यो दुई तिनवटा स्कुल अफ थटहरू छन् पार्टीको पुरानो होइन अब अहिले पछिल्लो उसमा यो ओपन सोसाइटीको कन्टेस्टमा पार्टी त फेसिलिटेड मात्र फेसिलिटेटर मात्रै हो अब तपाईँले अलिकति पुराना थ्योरीको आधारमा जान थाल्नुभयो अब भनौँ न सोसलिस्ट लाइनबाट अथवा मार्क्सिस्ट लाइनबाट या लिबरल डेमोक्रेसीको लाइनबाट हेर्नु विभिन्न जाने स्कुलहरू आउँछ अब त्यो कति सान्दर्भिक छ मलाई चाहिँ नि प्रश्न लाग्नु थालेको छ आजको सन्दर्भमा अहिले ट्वेन्टी फर्स्ट सेन्चुरीको पोलिटिक्स गएको केही समयदेखि केही दशकदेखि विश्वव्यापी रूपमा जुन अभ्यास भइरहेको छ त्यो उसमा पार्टीका ती परम्परागत आइडियोलोजिकल बेसहरू रिलेभेन्ट हुँदै गइरहेको छन् त्यसले कतिलाई हामीलाई समेट्छ थाहा छैन त्यसरी हेर्दाखेरि यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा प भेहिकल हो एउटा एउटा चाहिँ प्लेटफर्म हो यसैले सबै कुरा जाँदैन अब पुरानो तपाईँको जुन बेला पार्टी सोसलिस्ट पार्टी कम्युनिस्ट पार्टी फर्म हुँदाखेरिको एउटा के आयो भन्दाखेरि पनि पार्टीले सबै कुरा गभर्न गर्छ पार्टी नै एउटा मिनिएचर चाहिँ स्टेट हो भन्ने किसिममा आयो अब मार्क्सिजमको कुरा गर्दाखेरि अल्टिमेटली तपाईँको किन स्टेट चाहिँ चाहिन्छ स्टेट विद रवि हुन्छ भने किन भने त्यो पार्टीको मेकानिजमबाट सबै कुरा म्यानेज हुन्छ जहाँ चाहिँ स्टेट आवश्यक पर्दैन भन्ने किसिमबाट तर यी यी कुराहरूले अब एक प्रकारले कति सहयोग पर्छ नागिसक्यो अब कति मार्क्सिजन त मलाई थाहा छैन तर मार्क्सको नाममा यो विश्वमा शासन चलाउन थालेको त था। सय वर्ष नागिसक्यो अनि कम्युनिस्ट पार्टीको पनि के प्रब्लम आइदियो भन्दाखेरि मार्क्स त मार्क्सको मार्क्स बाद तपाईँको कम्युनिस्ट पार्टीभित्रको पोलिटिकलले कब्जा गरिदियो कहाँ बाँकी रह्यो मार्क्स बाद त्यहाँ मार्क्सको विचार एकातिर फ्याँकिदिए दे, फ्याँकिदिएर त्यो पावर मगरहरूले चाहिँ नि कम्युनिस्ट पार्टीको नाममा त्यो पनि एउटा सानो ग्रुपले चाहिँ कब्जा गर्यो उसलाई यो विश्वव्यापी रूपमा अब योभन्दा यसमा अझ बढी गहिरो अध्ययन गरेको हाम्रो उसले होला घनश्यामजीले होला पछि यसमा आफू उदिन सक्नुहुन्छ तर मलाई लागेको चाहिँ के भने यो हिसाबले अहिलेको हिजका मान्यताहरू हिजका बुझाइहरू पार्टी सम्बन्धमा आज एलिमेन्ट भएर गएको छ उन्नाइस सौ शताब्दी बिसौँ शताब्दी उन्नाइस सौ शताब्दीको भनौँ न यो करिब चाहिँ बिगिनिङ या चाहिँ मिड नाइन्टिन सेन्चुरीबाट पार्टीहरू वेस्टर्न सोसाइटीमा उसमा पोलिटिकल प्रोसेसमा आएको देखिन्छ अमेरिकाको अमेरिकाको इन्डिपेन्डेन्सको बेलामा कुन पार्टीले लिड गर्यो कुनै पनि पार्टी थिएन अमेरिकन कन्स्टिट्युसन कुन पार्टीको लिडरसिपमा बन्यो कुनै पार्टी थिएन कन्स्टिट्युसन बनाइसकेपछि अनि बिस्तारै त्यो प्रोसेसमा चाहिँ यो अब मतको निर्माण गर्नुपऱ्यो मान्छेलाई परिचालन गर्नु पऱ्यो पहिलो सुरु भयो होला फेडरलिजम भन्ने किनभने कम्युनि कन्स्टिट्युसनले एउटा फेडरल फेडरल युनाइटेड स्टेट्सको परिकल्पना गर्यो इन्डोर्समेन्टको लागि चाहिँ च्यालेन्ज आउँदाखेरि त्यसको फर र अगेन्स्टमा ओपिनियनहरू बिल्डअप हुन थालेँ फेडरलिस्ट र एन्टी फेडरलिस्ट हुन्छ त्यसैको एउटा कन्टिन्युटीको रूपमा पछिल्लो उसमा हामी अहिलेको डेमोक्रेट र रिपब्लिकन पार्टी देख्छौँ भने यतातिर वेस्टमा युरोपमा हेर्दाखेरि पनि एउटा पुरानो कन्जर्भेटिभ पार्टीको एउटा छ भने पछि कुनै चाहिँ तपाईँको लिबरल हुँदै लेबर अथवा सोसलिस्ट कम्युनिस्ट पार्टी पनि यसरी कम्युनिस्ट पार्टीको पृष्ठमै फरक छ कम्युनिस्ट पार्टी सिस्टमको प्रडक्ट होइन फेरि है हुन त सोसलिस्ट पार्टी पनि सिस्टमको प्रडक्ट थिएन तर युरोपियन अभ्यासमा त्यो यसरी त्यो प्र्याक्टिसमा भित्र प्रवेश गर्यो कि त्यसैको इभल्भको रूपमा लिन सकिन्छ तर कम्युनिस्ट पार्टी छुट्टै एउटा मिसन एउटा डिक्लेयर मिसनका साथ फर्म भएको पार्टी हो त्यसैले सायद युरोपियन पोलिटिकल चाहिँ त्यो उसमा त्यो त्यो थिएटर मेन थिएटर चाहिँ नि म कम्युनिस्ट पार्टी आउन सकेन जसरी अरू पार्टी जस्तो सोसलिस्ट पार्टी ले, लेबरको नाममा या अरू कुनै नाममा सजिलै सजिलैसे त्यो भित्र प्रवेश गर्यो र त्यसको चाहिँ एउटा मेन स्टेजमा ऊ प्रिभेल गरेर बस्यो कम्युनिस्ट पार्टीले किन सकेन त बेलायतको कन्टेस्टमा हेऱ्यो भने सुरुदेखि कम्युनिस्ट पार्टीले भाग लिँदै आएको छ त्यो ऱ्याडिक धेरै ऱ्याडिकल पनि देखिँदैन दे सुरुदेखि कम्युनिस्ट पार्टीले भाग लिँदै आएको छ चा। दुई सिट चार सिट मुस्किलले कहिले काहीँ जित्छ तर ऊ प्रिभेल हुन सकेन सोसलिस्ट पार्टीले तुरुन्तै प्रिभेल गर्यो लेबर पार्टी नै ब्रिटिस लेबर पार्टी नै पनि लेबर आखिर त सोसियलिस्ट पार्टी नै हुन् लेबर पार्टी त तर ऊ प्रिभेल गर्यो भने मैले खालि यो के जोड्न खोजेको भन्दाखेरि एउटा प्रोसेस वेस्टको चाहिँ वेस्टर्न डेमोक्रेसीमा सोसियल इकोनोमिक प्रोग्रेस सँगसँगै पार्टी पनि आयो तर अब यो यतातिर हाम्रो संसारमा यो विश्वमा आइपुग्दाखेरि युरोप के अमेरिका एसिया अफ्रिका ल्याटिन अमेरिकामा आइपुग्दाखेरि चाहिँ नि यो पार्टीहरू पहिला बने पोलिटिक्स पछि त्यसको फलो गरेँ नै डिसाइड गरेँ हेर्नुहोस् यसलाई के भन्ने अब मैले हिजो तपाईँलाई अलिकति भनेको थिएँ यो पा हाम्रो सबै कुरा कुराभन्दा पोलिटिक्सको कुरा गर्दा सबैभन्दा जेठा हाम्रो पार्टी छन् हेर्नुहोस् संविधानभन्दा पनि जेठा छन् हेर्नुहोस् होइन पोलिटिकल सिस्टमभन्दा पनि जेठा छन् सबैभन्दा जेठा छन् नि त अनि तिनीहरूले बनाउँछन् तिनीले आन्दोलन गर्नुपऱ्यो त्यति मात्रै होइन अब तपाईँको हिजो कोलोनीमा बसेका मुलुकहरूका लागि त स्वतन्त्रताको बाहक पनि यिनै भयो नि त स्वतन्त्रता पनि तिनैले ल्याइदिए त्यसले गर्दाखेरि पार्टीको रोल यस्तो भइदियो कि त्यो बाँकी सोसाइटीले च्यालेन्ज नै गर्न सक्ने एक प्रकारको त्यो के भन्यो यति ठुलो जेठो दाजु भएर बस्यो त्यो चाहिँ नि त्यसको हैकम व्यापक रूपमा बस्यो अहिले यो दलतन्त्रको एउटा ठुलो कारण चाहिँ तपाईँको नेपाल मात्रै होइन अरू ठाउँ पनि त्यही छ किनभने यी सबै त्यो यो के भन्छ वेस्ट बाहेकको नन वेस्ट मुलुकहरूमा सबै ठाउँमा के आयो भने पार्टी पहिला आयो भने त्यसपछि त्यसको फलो गर्दै तिनै तिनैले एजेन्डा सेट गरे तिनैले यो होल पोलिटिकल प्रोसेसलाई क्रिएट गरेको हुनाले गाह्रो चाहिँ यी हाम्रो हेर्नुहोस् न अब फेरि हामी अर्को आन्दोलनको कुरा गर्दैछौँ होइन अब अहिले जतिसुकै हामीले नागरिक आन्दोलन यता अवधि भने पनि फेरि अल्टिमेटली स्पेसमा आइपुग्नु त पार्टी नै होला भनेपछि त्यो पार्टीले नै क्रिएट गर्ने भयो आजको संविधान पार्टीले पनि त्यसैले अहिलेको प्रधानमन्त्रीलाई पनि त्यही होला अहङ्कार हेर्नुहोस् मैले बनाएको त नि जत्र छ चलाइदिनु हुन्छ कसले प्रश्न गरेँ मलाई भनेर अनि यो तपाईँको खालि केपी ओलीको मात्रै कुरा होइन कि अहिलेको हाम्रो लिडरसिप सात सालदेखिकै त्यही मानसिकतामा छ हामीले बनाएको यो हाम्रो सिर्जना हो भनेर त्यो सोसाइटीको यसले गर्दा अन एकाउन्टेबिलिटीको पनि क्वेसनहरू आयो आफूले जे गर्दै पनि हुने एकछिनलाई मलाई प्रश्न प्रश्न गरौँ मैले नामै पटक पटक नामलेका दुईजना हुन् कुनै व्यक्तिगत कुनै मेरो ऊ कुरा होइन किन म उहाँहरूसँग त्यो प्रतिस्पर्धा मेरो हुँदा पनि होइन मेरो फिल्ड पनि होइन शेरवाद देऊ चुनाव गर्छु भनेर भइरहेको प्रतिनिधि सभा विघटन अब त्यतिखेरको अवस्थामा चुनाव हुँदैन अहिलेको भन्दा पनि विकट स्थिति त चुनाव हुँदैन भने उनासाठी सालको विघटन गर्दाखेरि चुनाव भएन अब पोलिटिक पोलिटिक्समा त उहाँ नै प्रिभेल गर्ने त्यसपछि तपाईँको प्रधानमन्त्री पनि हुनुभयो यत्रो ठुलो आन्दोलन भयो प्रधानमन्त्री हुनुभयो संविधान सबै सबै कुरा उहाँको यथावत छ किन कोइसन गर्न सकेन तपाईँले त हामीलाई मिसलिड गर्नुभएको रहेछ चुनाव गर्छु भनेर चुनाव नहुने बेलामा तपाईँले घोषणा गरेर मुलुकलाई मिसलिड गर्नुभएको छ फेरि पनि तपाईँ नेतृत्वमा आउने भनेर कसरी प्रश्नै गर्न सकिन्छन् वा वाह गर्ने अवस्था आयो माधव नेपालजी घनश्यामजी हुनुहुन्छ मैले त पत्रिका परि जानेको कुरा हो तपाईँहरू जब चाहिँ गणतन्त्रको कुरा संविधान सभाको कुरा गर्दै हुनुहुन्थ्यो बल्खुमा चाहिँ नि धेरै फुर्ति नगर्नुहोस् कारवाही गरिदिउला भनेर भनेको होइन भनेको त्यो आगो आधा सचियो भनेको बेलामा कहाँ सच्यो त भोलिपल्ट त राजाले लाथानेर निकालिदिहालेँ भनेपछि माधव नेपालको मूल्याङ्कनको हैसियत पनि त कमजोर रहेछ नि त मैले नेताहरूको नेताहरूको गलत मूल्याङ्कन उसको मूल्याङ्कन गर्ने क्षमता कमजोर भयो भनेदेखि मुलुक चाहिँ त्यसको दोषको भागी हुन्छ तर उहाँहरू कहिले पनि दण्डित हुनु परेन सधैँ सदाबार रहिरह्यो हेर्नुहोस् भनेपछि यो के यसको कारण के हो भन्दाखेरि यसो मलाई पनि यो धेरै भाषा मैले सोच्न थालेँ किन यो हामी कहाँ यो दलतन्त्र बढी हेभी हुन्छ भन्दाखेरि एउटा चाहिँ यो यो खालको तपाईँहरू अब यसमा सोच्न सक्नुहुन्छ मैले भनेको कुरा यो अब कति ठिक हो होइन होइन तर हामी कहाँ पार्टीले नै सबैभन्दा पहिला पोलिटिक्सलाई अहिलेको मोडर्न पोलिटिक्सलाई ड्राइभ दिने काम पार्टी पहिला आए पार्टीले नै यो गरे त्यसले गर्दाखेरि त्यो अहङ्कारको भावना पनि उनीहरूसँग छ अब यसलाई ब्रेक नगरुन्जेलसम्म दलतन्त्रबाट मुक्त हुँदैन एउटा मलाई त्यो लाग्दछ अहिलेको हाम्रो अब ठुलो अवस्था अब पार्टी किन चाहिन्छ भन्ने कुरामा हामी जानै परेन पार्टी बिना त यो सकिँदैन तर एक दुईवटा कुराहरू पार्टीको भूमिकालाई अलिकति हामीले छेउमा राख्न पनि अलिकति सीमित गर्न पनि चाहिँ अवस्था छ हेर्नुहोस् पार्टीको भूमिकालाई नै राजनीतिमा सर्वोपरि भनेर मान्न पनि अवस्था चाहिँ होइन त्यो भूमिकालाई हामीले सीमित गर्न सकेनौँ भनेदेखि हुन्छ अब केही छ कुनै बेलामा तपाईँको पार्टी नै सबै चिज हो भनेर आउने एउटा एउटा स्कुल अफ थट खास गरी मार्क्सिस्ट स्कुल अफ थटको चाहिँ पार्टी नै सबै कुरा हो भनेर आयो त्यो कुरामा अब हामी अलिकति आग्रहबाट मुक्त भएर बहस गर्न सक्छ सक्दैनौँ त्यही इस्ट्याब्लिस ट्रेन्डमा बहस गर्ने आवश्यक छैन कम्युनिस्ट मान्यताले मार्क्सिस्ट मान्यताले पार्टीको सौरभता नै स्वीकार गर्दछ त्यो बहसै गर्नु परेन त्यो द दलतन्त्रले स्वीकार गर्नुपऱ्यो होइन खालि होइन अरूलाई चाहिँदैन अब एउटालाई मात्रै अरूलाई छेक कम्युनिस्ट पार्टीलाई मात्रै दिउँ भन्यो भने बिग्लै कुरा हो नत्र भनेदेखि त्यो मानसिकताबाट हामी मुक्त हुन सक्दैनौँ भनेदेखि यो बहसको पनि सीमित हुन्छ सीमितता भन्छ यसले हामीले सोचेको बाटोमा जान सक्दैन कि भन्ने लाग्दछ अब यो अर्को चाहिँ तपाईँको के पनि आयो भन्दाखेरि हेर्नु न अब कहिलेकाहीँ पार्टी भन्ने बित्तिकै सङ्गठन स सदस्य सङ्गठन नेतृत्व नीति नेतृत्वका कुराहरू आयो होइन अब आइडियोलोजीको कुरा म गर्दिनँ अहिले धेरै हेर्नु चाहिँ आइडियोलोजी कति कुरा हो अब पोलिटिकल साइन्सको हिसाबबाट त हामी धेरै अगाडिदेखि नै हुन्छ अब यो अमेरिकन पोलिटिकल साइन्सले धेरै सिक्सटिजमा भनेको कुरा हो यो द एन्ड अफ पोलिटिकल पार्टी भनेर त्यसमा डिबेट छ एन्ड हो कि होइन भन्ने कुरामा एन्ड अफ पार्टी होइन एन्ड अफ आइडियोलोजी भन्ने कुरा तर त्यो एउटा कोट अनकोट भित्रको आइडियोलोजी एन्ड नै हो आज एकछिनको लागि नेकपा तिन वर्ष अब शासन गऱ्यो आज अब बेग्लै स्थिति छ नेकपा यो नाम मात्रको कम्युनिस्ट पार्टी हो कि साँच्चै यसले कम्युनिस्ट फिलोसफी कम्युनिस्ट आइडियोलोजी बोकेको छ आइडियोलोजी बोकेर मात्रै सुख पाइँदैन यसको लिडरसिपले त्यो खालको व्यवहार गर्न सकेको छ कि छैन उसका आचरणहरूमा कम्युनिजम कम्युनिस्ट सिद्धान्त कम्युनिस्ट एउटा संस्कार संस्कृति आउँछ कि आउँदैन त अहिलेका कि खालि प्रधानमन्त्रीको मात्रै कुरा नगरौँ समग्र फ्रन्ट लाइनमा देखिएका कम्युनिस्ट नेताहरूको लाइफ स्टाइल यो खालि तपाईँको एउटा पावर प्लेको लागि आवश्यक एउटा प्लेटफर्म मात्रै हो कि साँच्चै त्यो ट्रान्सफर्मेसन पनि हो अब यसमा हामी डिबेट गर्न सक्दैछौँ तर होइन यो प्रोसेसमा आइसक्यो यो प्रोसेस अर्कोमा जाने भन्दा यो झुकियाको कुरा हो हेर्नुहोस् जसरी हिजो तपाईँको अडचालिस सालमा छ्यालिस सालबाट अडचालिस सालको चुनावमा आइपुग्दाखेरि तत्कालीन एमआलएले भन्थ्यो नि दुईवटा तपाईँको पाँचौँ महाधिवेशनको डकुमेन्ट हेर्नु हो भनेदेखि दुईवटा छ नि त त्यहाँ कुराहरू यो जनताको बौद्धले जनवादकै कुरा गर्दाखेरि पनि एउटा त्यतिखेर अहिलेको रियालिटी सत्तालिस सालको संविधानले बनाएको अर्को हामीले खोजेको ठाउँ भनेर एउटा इमेजिनरी कुरा पनि छ त्यहाँ त्यो त्यो डकुमेन्टमा मैले त्यतिखेर पढेको अहिले अहिले त अब त्यो सबै त्यसको सम्झना पनि छैन त्यतिखेर डकुमेन्ट पढ्दाखेरि ए एउटा दुइटा चाहिँ उसलाई अगाडि राख्यो सिनारी अगाडि राख्यो एउटा अहिलेको कन्स्टिट्युसन अनुसारको एक्जिस्टिङ सिचुएसन अर्को आफूले परिकल्पना गरेको एउटा एउटा चाहिँ जाने सिनारी हो जुन चाहिँ भोलि आउँछ भन्ने सपना बाँडियो त्यो सपना जतिखेर कम्युनिस्ट पार्टी छ जस्तो सपना बाँडे हुन्छ त्यो सपनाको बाटोमा कतै त्यो डोप खुच्न सकेको छ कि छैन केही ट्र्याक बनाउन सकेको छ भनेदेखि पुग्ला आज नपुगे दस वर्षपछि पुग्ला भन्ने कुरा आउँछ र त्यो खालबाट अब यो आइडियोलोजीको कुरामा गयो भने हामीलाई अलिकति गाह्रो हुन्छ होला तर यसलाई हामी रोक्न सक्दैनौँ होला यो पनि कुनै न कुनै रूपबाट चाहिन्छ अर्को अर्को के भइदियो भने पार्टी चाहिँ अहिले उसमा आउँदाखेरि पार्टी र लिडरसिपको सँग लिडरसिपको रोल के हो त्यो केवल चाहिँ तपाईँको भिड त्यो भनौँ मास पुलर मात्रै हो कि भोट पुलर मास पुलर हो कि के हो अथवा उसको केही आइडिया पनि खेल्नु पर्दछ लिडरले उसले आइडियाको डिरेक्सन पनि दिन पर्ने हो कि अब भोट त ठुलो पुल गऱ्यो नि त ट्रम्पले पनि यसपालि चुनाव हारे पनि अमेरिकन इप हिस्ट्रीमा सबभन्दा बढ्दा भोट पुल पुल गरेको बेला हो यो चुनाव हारे पनि रिपब्लिकन पार्टीले सबभन्दा बढी भोट पुल गऱ्यो डेमोक्रेटले पनि पुल गऱ्यो यसपालि उनीहरूको त्यो टक्करमा चाहिँ एक अर्काको टक्करमा भोट बढी गयो भनेपछि खालि त्यो भोट अब चुनावमा जिताउने मात्रै काम हो कि उसले केही आइडियाको पनि रिप्रेजेन्ट गर्दछ मलाई लाग्दछ नेपालको सधाको कुरा गर्नु पर्दाखेरि अहिले जस्तो पुष्पाको गरिन्छ पुष्पाले कति भोट पुल गर्यो कति मास पुल गरिने त पुष्पाले पुल गरेको त आइडिया नै होला आज नेपालको कम्युनिस्ट मुभमेन्टमा आइपुग्दाखेरि त सबै त्यहाँ पुगेर एग्री गर्नु पुग्यो नि त हिजो जतिसुकै आलोचना गरेको भए पनि एकछिन त्यो छोडिदिउँ अर्का काङ्ग्रेसको तपाईँ हेर्नुहुन्छ भनेदेखि बिपी कोइराला जम्मा डेढ वर्ष प्रधानमन्त्री भए गिरिजा प्रसाद पटक पटक कतिपटक प्रधानमन्त्री भए शेरेउबा पनि त्योभन्दा बढी भए दुई किसुनजी नै दुईपटक हुनुभयो भनेपछि तर काङ्ग्रेसको कुरा गर्दा किन ना, बिपीको नाम आउँछ त आइडियाको कुरा गर्ने बित्तिकै इभन किसुनजीको नाम आउँदैन ना। प्रसादको कुरा छोडिदिउँ शेरबहादुरको कुरा छोडिदिउँ किसुनजी त अलिकति एउटा इन्टेलेक्चुअल उ भएको पनि मानिस मानिन्थ्यो तर उहाँको पनि नाम आउँदैन काङ्ग्रेसको प्रिन्सिपलको कुरा गर्दा फिलोसफीको कुरा गर्दाखेरि भनेपछि लिडरसिपलाई हामीले के आधार भन्ने त्यो मासले ताली पिट्ने एउटा पर्सनालिटी मात्रै हो कि त्यसले केही आइडियाबाट पनि मान्छेलाई परिचालन गर्दछ जुन आइडिया मान्छे नभए पनि त्यो आइडियाले परिचालन रहेछ आज काङ्ग्रेसलाई त्यो त्यही फाइदा पाएको छ काङ्ग्रेसको पछिल्लो पुस्ताले बिपी पछिको पुस्ताले त्यो ऊ गर्नु परेन अब सायद आवश्यक नपरेर पनि हुनसक्छ च्यालेन्ज भएन आइडियोलोजीलाई आइडियामा खेल्न पर्ने तर अहिले सबभन्दा ठुलो दरिद्रता त्यहाँ पनि छ नि त के कुरा गर्नुहुने के कुरा गर्नुहुने त्यो आइडियाले काम नगरिसकेपछि यो आ त्यसै लिडरसिप र पार्टीको कुरा गर्दा यो पार्टी अब खालि भोटको चाहिँ क्याच गर्ने एउटा भेहिकल मात्रै हो कि यो एउटा डिस्कोर्स आइडियाको डिस्कोर्स पोलिसीको डिस्कोर्स पनि हुन्छ सबै डिपार्टमेन्टहरू छन् सबै पार्टीभित्र डिपार्टमेन्ट छन् तपाईँहरू अब यहाँ पार्टीमा काम गरेका केही साथीहरू पनि हुनुहुन्छ अहिले त्यो डिपार्टमेन्टहरूमा के छ अब काङ्ग्रेसले त्यो के कतिवटा डिपार्टमेन्ट बनायो कहीँ कतै त्यो शून्य डिपार्टमेन्ट जस्तो लाग्दैछ सत्तारूढ दलको चाहिँ नि त्यो डिपार्टमेन्ट एक्टिभ हुनुपर्ने हो कि होइन मुलुकले यत्रो ठुलो चाहिँ नि एउटा ग्लोबल उसमा क्राइसिस भएको बेलामा अब तपाईँ यहाँ तपाईँ भनौँ न एउटा आफ्नो एउटा यहाँ उसको हिसाबबाट अलिकति आइडियोलोजिकल ड्राइभ दिन खोज्नुहुन्थ्यो पार्टीमा अब फर्चुनेटली तपाईँको त्यो नेपाल जस्तो मुलुकलाई तपाईँ कृषि मन्त्री नै हुनुभयो तपाईँकै पालामा मलको यत्रो ठुलो आकार भोग्नु पऱ्यो तपाईँ हेड प्लेस प्लेसबाट बस्नु पऱ्यो अनि यो कुरा पार्टीको कुनै प्लेटफर्ममा डिबेट भयो कि भएन कुनै पोलिसीको लेभलमा तपाईँ त अहिले लङ टर्म पनि कुरा त्यो लङ टर्म चाहिँ भिजन पोलिसी भिजन नेकपाले पार्टीको इन्स्टिट्युसनभित्र कतै कतै गर्न सकि सकेन मन्त्री र प्रधानमन्त्रीको भाषणबाट त इन्स्टिट्युसनल चाहिँ भिजन त बन्दैन नि त त्यसको यी कुराहरू शून्यता देखिन्छ भनेपछि अहिले के भने पार्टी पार्टी भनेको नितान्त सत्ता पुग्ने सत्ताको भन्दा बढ्दा भएन मैले त्यहाँनिर जोड्नु यस्तो खालको पार्टी किन चाहियो त खालि केही मानिसलाई सत्तामा पुर्याउनको लागि मात्रै हामीले पार्टीको लागि ताली पुर्छौँ भनेदेखि यस्तो पार्टी चाहिँदैन यो पार्टी नभए पनि केही फरक पर्दैन आफैले भर्याङ बनाउँछ नि पुग्छ नि त सत्ताको मात्रै कुरा हुन्छ जब यो डिबेट छैन पोलिसीको डिबेट छैन भनेपछि यो नेपालको मात्रै मात्र अलिक ग्लोबलको कुरामा आएको छ पोलिटिक्स चाहिँ तपाईँको ग्लोबली डिक्लाइन छ अहिले त्यो अवस्थामा आउँदाखेरि यो अहिले हामीले दल त जब चाहिँ यो दलतन्त्रको कुरा दलतन्त्र पनि छैन हेर्नुहोस् दलको नाममा केही चाहिँ नि गुट केही कोटरी के गुट के त्यसमा पनि त्यसको आडमा फेरि व्यक्ति व्यक्तितन्त्र छ यत्रो ठुलो बहुमत भएको पार्टी अब हामी अहिले हेर्दाखेरि देखियो कि अब प्रधानमन्त्रीको पक्षमा मुस्किल बिस पच्चिस पर्सेन्ट पनि पुग्छै पुग्दैन जस्तो अवस्था देखियो सबै निर्णय भएन त असी प पचासी पर्सेन्ट चाहिँ नि वेट बोक्ने एउटा भनौँ पार्टीभित्रको त्यत्रो चाहिँ उसलाई मतलाई पन्छाएर बढ्न सक्ने अवस्था एउटा व्यक्तिको हुँदो रहेछ भनेदेखि हामी त के को दलतन्त्रमा त्यसै हामी व्यक्तितन्त्रमा पुगिसकेछौँ दलको आडमा व्यक्तितन्त्रमा पुग्यो दलको उसमा तपाईँको नाममा गुटतन्त्र गुटको आडमा व्यक्तितन्त्रमा पुगे यसरी हाम्रो चाहिँ डिजेनरेसन भएर गएको छ अनि यसैले करप्सन यसैको उडक्ट हो र अर्को मलाई के लाग्दछ भने अर्को एउटा यो ग्लोबल च्यालेन्ज पनि होला सायद अहिले के गर्थ्यो भने यो मार्केटले चाहिँ नि हाम्रा सारा कुरालाई मार्केट नै डिटरमाइनिङ फ्याक्टर भयो अब यहीँ पनि हेर्नु न पार्टीमा के छ भन्दाखेरि तपाईँ लेनदेनका कुराहरू ठेक्कापट्टाका कुराहरू ठेकदारका घरमा नेताहरूको बासका कुराहरू अहिले मलाई यसो लाग्दछ हेर्नुहोस् यो अन्यथा नलिनु होला अहिले दुई दुइटै समूहले खुब मजासँग खर्च गरिरहेका दु� छन् ल प्रधानमन्त्री हिजो एक त यसै बस्दाखेरि प्रधानमन्त्री कमाथ्यो हाम्रो ट्याक्सबाट त्यही खर्च गरेछन् प्रधानमन्त्रीलाई मात्रै किन भन्ने यही कुरा खर्च गर्ने कहाँबाट आयो त प्रचण्ड माधव नेपालसँग प्रचण्डले को हिजो एकोमोडेसन जुन गरिरहेको थिएँ ऊ त्यही खर्च गरिरहेछ अहिले यो कुरामा मलाई यो त सजिलोसित मान्छेले भन्न सक्छ यति नबुझेको कोही पनि छैन अहिले हेर्नुहोस् भने हिजो जबरजस्ती जुन जुन अनेक हुन नहुने सबै स्रोतबाट पैसा जम्मा गर्ने राति पैसा गर्न पैसा चाहिँ रहेछ पैसा भइसकेपछि तपाईँ जे पनि गर्न सकिन्छ रानीतिमा हाबी हुन पाइन्छ भन्ने मान्यता जब बस्यो त्यसको लागि तपाईँको त्यो ते त्यसको जथाभावी छ पैसा कमाउनुलाई त गुट चाहियो सानोभन्दा सानो गुटमा सबै चाहिँ त ट्रान्सप्यारेन्ट भर्न त सकिँदैन क्वेसन गर्दछ पब्लिकले त्यो अरूले कोइसन गर्न नपाउने गरेर सानो सानो गिरो गिरोहमा बन्द हुँदै हुँदै व्यक्तिमा त्यो पनि व्यक्ति पनि अझ के अर्कोलाई ट्रस्टै गर्न सक्ने अवस्थामा पुगे जुन आयो यसलाई हामीले ब्रेक कसरी गर्न अब मलाई लाग्छ म एउटा दुई तिनवटा कुरा भनेर सक्दछु यो ब्याकग्राउन्ड यो त सबैले हामीले भोगिरहेको कुराहरू हो अब कसरी भोग्न सकिन्छ त एउटा त मलाई लाग्दछ अहिले पार्टीको सम्बन्धी सिद्धान्त मान्यता सङ्गठन संराल यी सबै कुरामा एउटा यो यो धेरै पुरानो भयो हेर्नुहोस् शताब्दी पुरानो यसले चल्दैन यसमा अपडेटिङ नयाँ पलको खाँचो छ नयाँ किसिमको हामी अलिकति पुरानो आग्रहबाट मुक्त हुनै पर्दछ यदि दलतन्त्रबाट मुक्त हुने हो भने हामीले बनाएको पार्टीका बारेमा चाहे तपाईँको सोसलिस्ट हुन् मार्क्सिस्ट हुन् या चाहिँ लिबरल हुन् ती चाहिँ हिजोका चाहिँ इस्ट्याब्लिस केही आइडियाबाट हामी अलिक माथि उठ्न सक्नु पऱ्यो त्यसबाट हामीले पहिला आफूलाई लिबरेट गर्न सक्यौँ आइडियामा लिबरेट गर्न सक्यौँ भनेदेखि मात्रै यो दलतन्त्रको मुक्तिको एउटा बाटो खोज्न सकिन्छ कि जस्तो लाग्दछ अर्को चाहिँ तपाईँको अहिले मैले भने बजारको चाहिँ सिद्धान्त जुन लेनदेनवादी सिद्धान्त भयो यसले यसमा कुनै अर्को चाहिँ स सिद्धान्तै चाहिँदैन बजारले निर्णय गर् थालिसकेपछि के को सिद्धान्त हो कुरा यो बजार र राजनीतिलाई अलिकति कसरी सेपरेट गर्ने पुरै सकिँदैन होला बजार र चाहिँ जस्तो अहिले बजारले निर्णय गरिदिनु भयो राजनीतिको बाटो तपाईँ उम्मेदवार हुने कि नहुने भन्ने कुरा बजारले चाहिँ निर्णय पोलिटिकल बजारले निर्णय गरिदियो गर त हुन्थ्यो भोटरले निर्णय गर्दै त हुन्थ्यो तर चाहिँ त्यो भोटरसम्म पुग्ने तपाईँहरूले जुन बनाउनु छ बाटा विभिन्न चाहिँ ठेकदार सेकदार यो त्यो अलिकति सहयोग त चाहियो पैसा काहीँ न काहीँ ती खुड्किलाहरूले आज बजारका खुड्किलाहरूले निर्णय गरिदिने अवस्थामा हामी पुगिरहेको छ यसलाई कसरी चाहिँ नि तो तोड्न सकिन्छ अर्को तपाईँको यो पनि जरुरी भएन भने म आउँदा आउँछु त्यसमा अर्को तपाईँको सधैँ उही अनुहार अघि मैले भने एकाउन्टेबल हुनै नपर्ने ल भाइको एकाउन्टेबल अर्को कुरा फेयरै पटक पटक प्रधानमन्त्री भइरहनु पनि के कारण एक पटक दुई पटकसम्म हुनसक्दछ तेस्रो चौथो पाँचौँ पटक त्यही मान्छे दोहोऱ्याउनु पनि कारण अरू कोही मान्छे छैनन् योलाई पनि तोड्नुपर्ने जरुरी छ होइन यो सबै तोड्नको लागि अहिलेको पार्टी सङ्गठन संरचना सदस्यता तरिका यी सबै कुरामा एउटा ठुलो परिवर्तन आवश्यक छ यो गर्न सकिन्छ कि सकिँदैन जस्तो भनौँ अब अहिले तपाईँ नेतृत्व भनेको मैले अब थाहा छैन नेकपा हिजोको एमालेमा आज नेकपामा अथवा ने मा, अस्ति ने माओवादीमा मा, कसरी हुन्थ्यो अलिकति मैले इन्टरनली हेरेको थिएँ काङ्ग्रेसको हो कुनै बेलामा काङ्ग्रेसमै संलग्न थिएँ त्यो कसरी सदस्यता वितरण हुन्छ कसरी चाहिँ त्यसको महाधिवेशन प्रतिनिधि छानिन्छ र लिडरसिप कसरी जान्छ भनेर भन्ने कुरा त्यसको मैले आफूले देखेको छु अब त्यहाँको कुरा गर्दाखेरि के हो भन्दाखेरि अब सदस्यता जसले बाँड्छ उसैले लैजान्छ काठमाडौँमा अडचालिस सालको चुनावमा काठमाडौँमा काङ्ग्रेसको नराम्रो हार भयो मुलुकको प्रधानमन्त्री पार्टी सभापति कृष्ण प्रसाद भट्टराई हार्नुभयो मङ्गलादेवी हार्नुभयो गणेश गणेशमाजीको त्यत्रो ठुलो कन्ट्रिब्युसन थियो उहाँको फ्यामिलीका दुवै मान्छे हारेँ अनि काङ्ग्रेसको त्यो पार्टीको चुनाव भयो काठमाडौँ जिल्लाको प्रकाश मान्छे नब्बे प्रतिशतमा बढी भोट लिएर जित्नुभयो काङ्ग्रेसको जिल्ला सभापतिमा के अर्थ भयो त्यस्तो आफू हार्ने आमा हार्ने पार्टीको सभापति हारे उहाँ आफै जिल्ला सभापति हुनुहुन्थ्यो पार्टीको अनि उहाँ चाहिँ नि पार्टीभित्रको नब्बे प्रतिशत मत लिएर जित्नु के अर्थ भयो यसको भनेपछि आफूले टिका लाएर दिएका मानिसहरूबाट भोट लिएर जित्ने जनताको भोटसँग त सरकार भएन यसलाई ब्रेक गर्न सक्नु पऱ्यो त्यो गर्नका लागि यो मैले यसपालि काङ्ग्रेसकोमा का यो अस्तिको हारपछि अलिकति उनीहरूलाई ऊ पनि पऱ्यो मैले भनिदिएको थिएँ कि अब अहिले चाहिँ नि म म पार्टीमा छैन त मैले त्यतिखेर के भने यतिखेर तपाईँहरूले आवश्यक पर्दा सहयोग लिन सक्नुहुन्छ वैचारिक सहयोग अरू सहयोग चाहिँ म गर्न सक्दिनँ अनि केही एक दुईवटा उनीहरूको प्रोग्राममा मैले उ गरिदिएँ जस्तो अनि यो सदस्यताको कुराहरू मैले तपाईँ दुईवटा सदस्यता खारेज गर्नुहोस् यो क्रियाशील र चाहिँ नि साधारण सचेत बन्द गर्नु एउटै सदस्य अब अनि एउटा सदस्य मात्र होइन तपाईँ मतदाता कहाँ काङ्ग्रेसको महा महाधिवेशन प्रतिनिधिको लागि मतदातासम्म पुग्नुपर्छ पर्दैन अथवा नेकपाको मतदातासँग नेकपाको चाहिँ अधिवेशनसँग कुनै सम्बन्ध हुन्छ हुँदैन अहिले दुईजना नेताले कुरोकुरो हालेर राखेको होइन त्यही भित्रको आफ्नो ब्यालेन्स बनाएर सचिवालयदेखि लिएर केन्द्रीय समिति सद समितिसम्मको गठन त्यही आधारमा भएको होइन कि नेकपाको मतदाता छैनन् नेकपाको मतदातासँग अलिकति यो पुरानो तपाईँको यो के डेमोक्रेटिक सेन्ट्रलिजमको पनि कि त सही व्याख्या हुनु पऱ्यो कि चाहिँ त्यसलाई रिप्लेस गर्नु पऱ्यो त्यो पनि काम लाग्दैन त्यसले त्यो गलत दुरुपयोग भएको छ नेतृत्वले डेमोक्रेटिक सेन्ट्रलिजमको दुरुपयोग गर्यो एकपल्ट भोट हाल्दै पुगिहाल्यो नि भन्ने जस्तो सो, सोचाइ भयो होइन त्यसैले मलाई के लाग्दछ अलिकति यो भोटरसम्म पुग्ने त्यसैले यो अहिलेको क्याडर बेस्ड पार्टीको अन्त्य हुनुपर्दछ घनश्यामजी अब यसमा कति एग्री गर्न सक्छ थाहा छैन अब मार्क्सिस्टहरूले यसमा एग्री गर्न सक्दैनन् सोसलिस्टहरूले पनि अहिले पनि गाह्रो होला तर अब यदि डेमोक्रेट त्यो प्लेइङ फिल्ड तपाईँ ओपन सोसाइटीको कुरामा जानुहुन्छ तपाईँको प्लेइङ फिल्ड डेमोक्रेसी हो भनेदेखि क्याडर चाहिँदैन हिजो क्याडर किन चाहियो भन्दा फाइट गर्नको लागि एउटा त्यो सत्तासँग फाइट गर्नको लागि होला स्वतन्त्रताको लागि लड्नको लागि चाहियो होला सधैँभरि हामी लडेर मात्रै लड्ने हो लडेर एउटालाई शासन लडायो फेरि पाँच वर्षपछि फेरि लडेर त्यसलाई फाँक्नु पनि हो कि हामी एउटा बाटो बाटो अब लड्न नपर्ने अलिकति अर्को किसिमको राजनीतिमा जान सक्छौँ भन्ने हो पोलिटिकल प्रोसेसमा तपाईँ कन्स्टिट्युसनल प्रोसेसमा इन्टर गरिसकेपछि क्याडर पार्टी चाहिँदैन क्याडरले तपाईँसँग क्याडरलेको नेचर के भने वान पार्टीमा लैजान्छ अल्टिमेटली अर्को पार्टी पनि टोइलेट गर्दैन क्याट क्याडरले त्यो क्याडरबाट अलिकति मुक्त हुने भोलिन्टरिज्मको मात्रा भएको र भोटरसम्म पुग्न सक्ने पार्टी मेम्बर मेकानिजम बनाउनु पर्ने हो कि जस्तो लाग्दछ यसको लागि दुईवटा तिनवटा उपाय हुनसक्दछ जस्तो हरेक पार्टीले मेजर पार्टीहरूले कम्तीमा पनि निर्वाचन क्षेत्र म दस नम्बरमा बस्दछु म सामान्यतया काङ्ग्रेसको मतदाता हुँ काङ्ग्रेसको अधिवेशन आउँदाखेरि त्यसको बेलामा त्यो अधिवेशनमा प्रतित्व गर्न सक्ने हैसियतमा पार्टीको सदस्य नभए पनि म हुन्छु कि हुन एज ए काङ्ग्रेस भोटर अथवा म कहाँसम्म मेरो कन्स मसँगसम्म कन्सल्टेसनमा त्यो पार्टी यो खालको बनायो भनेदेखि त्यसले अलिकति यो नयाँ उसलाई चाहिँ यसले पुरा नयाँ लिडरसिप पनि ल्याउँछ तपाईँहरू भन्नुहुन्छ युवा युवा भन्नुहुन्छ युवा र त्यहाँनिर वृद्धको कुरै होइन हेर्नुहोस् आइडियाले लिडरसिप दिन पाउने कि नपाउने आइडियाले लिड गर्न पाउने कि नपाउने त्यो खालको अवस्था हो भने तपाईँसँग त्यो आइडिया भयो भने तपाईँले कन्स्टिट्युसनलाई अब ट्रम्प किन आइपुग्यो त धेरै रिपब्लिकन तपाईँको स्टल वार्डले नजाँदा चाहिँ भोटै दिन पनि भने फर्स्ट टर्म उसमै यसपालि त विद्रोह नै भयो त्यहीँबाट पनि कतिले भनेपछि त्यो उनीहरूको सिस्टम बेग्लै भयो प्राइमेरी भन्छ अब प्राइमेरी एक्ज्याक्टली त नेपालमा त्यो सम्भव छैन होला तर पनि हामी त्यसको अलिकति क्लोज टु प्राइमेरी को अभ्यास गऱ्यौँ भनेदेखि सायद यो चेनलाई ब्रेक गर्न सकिन्छ लिडरसिप पनि चाहिँ चेन्जेबल हुँदै जान्छ टाइमअनुसार नयाँ लिडरसिप आउन सक्दछ यो, यो किसिमबाट हो अनि यसले त्यो टेन्डर तपाईँले फिक्स गर्नै पर्दैन तपाईँ सो पपुलर भोट लिडरसिप र पपुलर भोटलाई टाइअप गर्न सक्यो भनेदेखि चुनावमा हार्ने मान्छे नेतृत्वबाट सोझै पन्छिन्छ पनि र दोहोऱ्याएर आउनु पनि त्यसलाई कठिन हुन सक्दछ अलिकति यो भन्दाखेरि चाहिँ नियम बाँधेर हुँदैन नियम त चेन्ज गरिदिइहाल्छ नि त अब हिजोकै तपाईँको एमआलएमा कति वर्ष पन्ध्र वर्षै कति भन्यो नि माधव नेपालजी महासचिवहरू बसेको अब अध्यक्षात्मक प्रणालीमा गइसक्यो भने त्यो टेक्निकल होइन रकमी कुरा भयो त पार्टीको फर्स्ट पर्सन भएर लिडरसिप लिइसकेपछि त अध्यक्ष हो कि महासचिवको त फरक हुन नपर्ने हो अब महामा होइन अब त्यति त्यो त महासचिवको कुरा हो त अध्यक्षको कुरा हो यही यस्तै झेलाखेल गिर्जापूषाले तेस्रो टर्ममा पनि गरेका छन् पार्टी विधानमा राख्यो दुई टर्म चाहिँ नि भन्दा बढी सभापति हुन पाउने भनेर त्यसो भैले यो त पछि यो त्यो त्यो उदै भएको नियमै बनाएको थिएन त्यो नियम बनाउँदा को बेलाको लागु नहुने भनेर एउटा झेला झेला चाहिँ नि त्यो व्याख्या भयो हेर्नुहोस् त्यो कानुनी मान्छे त निस्किहाल्छन् होइन हजुर मिरिहाल्छ भनेर व्याख्या गरिदिने त्यसैले अलिकति हामीले मैले सकि नै हालेँ अब धेरै छँदै छैन मैले सकेँ त्यसैबाट एउटा मलाई के लाग्दछ भन्दाखेरि यो अब कम्तीमा पनि अब अहिले एकै टर्म भन्दाखेरि यो अब एक वर्ष छ महिना दुई दुई वर्ष प्रधानमन्त्रीको कुरा आयो गाह्रो होला त्यस कारण दोस्रो पटकभन्दा बढ्दा प्रधानमन्त्री पनि हुनुपर्ने चाहे तिनै महिना मात्रै दु दुई पटक गरेर छ महिना मात्रै प्रधानमन्त्री भएको कि नहोस् दुई दुईपटकभन्दा बढ्दा तेस्रो पटक प्रधानमन्त्रीलाई प्रयत्नै गर्न पाउने त्यो बाहिर जाने यो खालको प्रेसर अब नियम बनाएर हुँदैन यसको लागि एउटा मत बनाउने पार्टीभित्र मत निर्माण गर्ने खालका कामहरू हुन सक्यो भनेदेखि यसलाई ब्रेक गर्न सकिन्छ कि जस्तो लाग्दछ अध्यक्षमा होस् कि प्रधानमन्त्रीमा होस् कि तपाईँको यो थर्ड टाइम पाउँदैन भने यहाँ अहिले के भन्छ दुई दुई कार्यकाल भनिरहेको छ कि कार्यकाल कहिले पुरा हुने अब अहिले ओलीजी हट्यो भनेदेखि र नेकपा फुटेन रहिरह्यो नेकपामै उनी रहिरह्यो भनेदेखि अब तेस्रो कार्यकालको लागि उसले चाहिँ प्रयत्न गर्न न नपाउने न मेरो हिसाबले तेस्रो कार्यकाल हो तर साँच्ची भन्यो भने एउटा कार्यकाल पनि पुरा भएको छैन नि त अघिल्लो अन्तरिम पिरियड हो यो यो पाँच वर्ष नपुग्दै हट्नु पऱ्यो भनेदेखि त एउटा कार्यकाल पनि पुगेन यस्ता खालको सब जोडजाड गऱ्यो होइन कि जुनै बाई एनी मिन्स प्रधानमन्त्रीमा नियुक्ति दुई पटक भन्दा तेस्रो पटक हुन नपाउने अध्यक्ष दोस्रो पटक भन्दा तेस्रो पटक हुन नपाउने भनेर हामीले एउटा बनाउन सक्यौँ भनेदेखि सायद यसले पनि यो लिडरसिपलाई चेन्जको र नयाँ किसिमको आउन सक्छु जस्तो लाग्दछ कुरा मैले अलिकति अब कुरा कति कोरमा म कति पुग्न सकेँ थाहा छैन मैले भन्न खोजेको दुईवटा मात्रै कुरा हो यसमा एउटा लिड मेम्बरसिपलाई बढी ओपन गरौँ बढी लिबरल उसमा जाउँ जाउँ अर्को चाहिँ तपाईँको यो के भन्छ लिडरसिप चाहिँ नि यो प लो पपुलर भोटसँग टाइअप गरौँ यही कुरा गर्दा अहिलेको कन्टेस्ट नेकपाको कन्टेस्टमा अलिकति मेल नखाला बेग्लै कुरा हो तर अब हामी कहाँ संसदीय प्रणाली छ त संसदीय प्रणाली भएको हुनाले प्रेसिडेन्सियल सिस्टममा त अलिकति भिन्न भयो तर पनि आखिर त्यो टोटल आएको भोटलाई त पपुलारिटीको लेभल त्यसले पनि मेजर गर्छ नि त जस्तो रुलिङ पार्टीको लागि अथवा पार्लियामेन्ट भएका पार्टीको लागि दुईवटा मेकानिजम हो एउटा चुनावको यसलाई ड्राइभ कसरी गरेको छ कसले क्याम्पेन गरेको छ मेन क्याम्पेनरको हो भन्ने कुरा दोस्रो पार्लियामेन्ट्री पार्टीभित्र पपुलारिटी पपुलर सपोर्टको होल्ड कसले गर्छ यो दुईवटा कुरालाई पनि हामीले हेर्नुपर्दछ र पार्लियामेन्ट्री पार्टी पार्टीमा के भने मैले भोट हालौँ नहालौँ कुनै पनि पार्टीलाई मुलुकको रुलिङ पार्टीको पार्लिमेन्ट्री पार्टी त पपुलरली इलेक्टेड पार्टी हो नि त जस्तो नेकपाको स्थायी सद समिति केन्द्रीय सदस्य समितिसम्म मलाई मतलब भएन तर त्यसको संसद दल त मैले भोट हालेन भने तर नेपाली जनताको भोटबाट बनेको पार्टी हो